यति गर्दा गर्दै पनि हाम्रा बीचमा केही असहमतिहरू केही असमझदारीहरू आन्दोलन मलाई पुलिस सच्चा बिदा हुन्छु धन्यवाद जय नेपाल ऐतिहासिक परिवर्तन हामीले कल्पना नगरेको परिवर्तन यो संविधान सात सालदेखि सत्तरी वर्षदेखि सबभन्दा ठुलो विकास हामीलाई चाहिएको छ सबै सबै क्षेत्रको विकासका सबै वर्गको विकासका निम्ति पनि यो कन्स्टिट्युसन यो संविधान र यो प्रतिबद्ध यहाँ के भएको छ भने त्यो बिचमा आएर यो कन्स्टिट्युसनमा यस्तो भएन कसैले नागरिकताको कुरा उठाइदिया छ कसैले समावेशी र उसको कुरा उठाइदिया छ अन्य कुराहरू सबै कुरा समावेश गरेर एउटा कुरा के भनेदेखि हेर्नु यहाँ सबै सबैको भिन्न विचारधारा आस्था र विश्वासका पार्टीहरू छन् सबैलाई मिलाएर यो चाहिँ एउटा सम्झौतावाला आएको संविधान त्यो सबैले बुझ्दैन सम्झौताबाट केही लिएर केही दिएर सबै पार्टीहरूले गरेर ल्याएको संविधान र यसका केही त्रुटि केही कमी कमजोरीहरू छन् भने त्यो सबै सुधार हुन्छ सुधार हुँदै जान्छ चिन्ता एउटा आगो चिन्ता के तराई मधेसवादीहरू सबै हामीले किनभने हाम्रो देश हिमाल पहाड र मधेस तिनवटा दिशामा बात गरेको हामीहरू यसरी सौहार्दताका साथ हामीहरू बसेका थियौँ एकाएक यसले एउटा हलचल मचाइदियो र यहाँ विभिन्न भावना फैलाउने कुराहरू मधेस र पहाडको कुरा त्यो तपाईँले एकदम ठिक भन्नुभयो सात गते मानिसहरू आए बाहिर नेताहरू आएर जुन किसिमको भाषण गर्नुभयो त्यो त्यो उसमा तपाईँले भन्नुभयो कारवाही गर्नु पऱ्यो त्यो कारवाही हाम्रो पार्टीको समरेश भन्ने नामै अमरेश भन्ने नाम कारवाही चलेको छ कारवाही कपट अहिले यहाँबाट भएर उहाँ मधेस पार्टीको नेताहरूसँग वार्ता गरिरहेको चलेको छ चल्छ र यिनै कुराहरू मलाई लाग्छ कि साथीहरू यो अहिले हामीहरू सबैभन्दा के भनेदेखि जसरी हामीहरू बस्नु सकिँदैन यसरी हामीहरू बस्यौँ एउटा आपसी विश्वास सद्भावना आपसी मेलमिलापद्वारा हामीहरू जसरी बस्यौँ त्यो वातावरण हामीहरू सबै धान जातिका साथीहरू कम्युनिटी समुदायका साथीहरू सबैले त्यो चाहिँ एउटा वातावरण तपाईँहरूलाई हात जोडेर म भन्नु कि अब यो सद्भावना खलबलियो हाम्रो जुन दुःखद घटना अब अत्यन्त नै दुःखद घटनाको रूपमा यो लिएछौँ हामीहरू